इन दिस म्याक मैले चाहिँ एउटा चाहिँ तपाईको हार्ड डिस्क कनेक्ट गरेको छु हैन। सो म तपाईलाई देखाउँदैछु हार्ड डिस्क। सो एउटा चाहिँ हार्ड डिस्क छ जुनमा चाहिँ मैले युट्युब भिडियोज चाहिँ ब्याकअप गर्नको लागि मैले चाहिँ छु हैन। तर बट यो चाहिँ विन्डोजमा चाहिँ कनेक्ट हुन्छ हैन। विन्डोजमा चाहिँ देयर इज नो एनी प्रब्लम, बट यो म्याकमा चाहिँ तपाईको when I try to copy, you can see over here. Suppose for example, so let me copy this video from here and can paste over here. So you can see यो चाहिँ तपाईको यहाँ पेस्ट भएको छ हैन। But when I try to copy from Mac to the hard disk हैन, for example, let me copy this thumbnail. यो thumbnail चाहिँ तपाईको मैले यहाँ कपी गर्न खोज्दा चाहिँ देख्न सक्नुहुन्छ है सिम्बल तपाईको चाहिँ यो चाहिँ इनभ्यालिड भइरहेको छ हैन। यो तपाईको चाहिँ यसमा चाहिँ कपी गर्न मिलिरहेको छैन। सो इन दिस केस आजको भिडियोमा चाहिँ म तपाईलाई चाहिँ यस्तो प्रब्लम चाहिँ कसरी सल्भ गर्ने भनेर चाहिँ म्याकको केसमा चाहिँ कसरी सल्भ गर्ने भनेर बताउन छु। सो फर्स्टमा चाहिँ तपाईले जुन यो हार्ड डिस्कमा भएको फाइलहरु चाहिँ सबै तपाईले चाहिँ ब्याकअप गर्नुस् यसको चाहिँ फाइलहरु चाहिँ, र त्यसपछि यसलाई चाहिँ हामीले अब फर्मेट गर्नुपर्ने हुन्छ हैन। यसको लागि चाहिँ गो टु दिस सर्च स्पोर्टलाइट सर्च, त्यसमा गएर डिस्क युटिलिटी भनेर चाहिँ टाइप गर्नुस् हैन। सो ओपन द डिस्क युटिलिटी। त्यसपछि यहाँ हार्ड डिस्कको साइज देखाइरहेको छ हैन। यो जुन इनबिल्ट यो म्याकको हार्ड डिस्कको साइज 120.99 GB। सो यसमा गएर सो अल डिभाइसेसमा गएर क्लिक गर्नुस्। त्यसपछि तपाईको यहाँ चाहिँ देख्न सक्नुहुन्छ युट्युबको जुन यो 1 TB को एक्स्ट्रा ब्याकअप हार्ड डिस्क देखाइरहेको छ हैन, भिडियोज ब्याकअप भनेर जुन नाम दिएको छु। सो यसलाई चाहिँ हामीले अब इरेज गर्नुपर्ने हुन्छ, र इरेज गर्दाखेरि चाहिँ यसमा गएर इरेज गरिदिनुस् हैन। र अब ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दा चाहिँ यसमा चाहिँ जुन यो यहाँ क्लिक गर्नुस् हैन एरोमा, त्यसपछि अब कुन फर्मेटमा गर्ने भन्ने हुन्छ। यो चाहिँ विन्डोज एन्टी फाइल सिस्टम NTFS मा छ अलरेडी, त्यही भएर चाहिँ यो विन्डोजलाई मात्रै राम्रोसँग प्रोपरली सपोर्ट गरिरहेको छ हैन। फर्मेट चाहिँ तपाईको जबसम्म चाहिँ एक्सफ्याट यो फर्मेटमा तपाईले चाहिँ गर्नुभयो भने चाहिँ एक्सफ्याटमा चाहिँ गर्नुभयो भने इट गोना वर्क्स फर बोथ विन्डोज एन्ड म्याक्स। इट इज इन युनिभर्सल फर्मेट। सो यु निड टु फर्मेट दिस इन्टु द हार्ड डिस्क होस्, चाहे पेन ड्राइभ होस्, चाहे मेमोरी कार्ड होस्। त्यो तपाईको जुन फाइल फर्मेट हुन्छ त्यो चाहिँ तपाईको एक्सफ्याट FAT फर्मेटमा चाहिँ तपाईको फर्मेट गर्नुपर्ने हुन्छ। सो I need to format this into the exFAT format. This is universal file format जुन चाहिँ तपाईको विन्डोज प्लस म्याक दुईटैलाई सपोर्ट गर्छ हैन। सो यसमा चाहिँ अब हेर, सो आई क्यान गिभ दिस नेम YT backup. So now go to the erase. So now your erase process is complete. Click done to continue. So now your hard disk is completely formatted into this exFAT format. You know? So now let's try again. So again, let's open that hard disk YT backup. Now nothing is there. So now let's try to copy file from the Mac to the hard disk. So you can see there. यहाँदेखि तपाईको चाहिँ अब कुनै पनि फोटो भिडियोहरु चाहिँ easily you can copy and you can paste over here हैन। र easily again you can copy the file from hard disk to the Mac, and it's gonna work for both Windows and Macs properly. So in this way you can make it work for hard disks, pen drive or memory card. So I hope this is going to be helpful for you, and thanks for watching this video, and see you guys on my next video. Till then, take care and goodbye.